इमानदार मेहनती र देशभक्तहरूलाई सम्मान गर्दै व्यतिथि भ्रष्टाचार र अन्याय विरुद्ध हाम्रो निगरानी यो हो टेलिभिजनको समय चक्रमा तपाईँलाई स्वागत छ दर्शकवृन्द म विक्रम श्रेष्ठ ललिता निवासको 114 रोपनी सरकारी जग्गा व्यक्तिको नाममा पारी अरबौँ भ्रष्टाचार गरेको तथ्य त थोर बहुत सबैलाई थाहा नै छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व मन्त्री सहित 175 जनालाई दोषी दावी गर्दै विशेष अदालतमा मुद्दा दायर गरेको बाहेक नेपालका नाम चलेका बैङ्क तथा वित्तीय संस्थाहरू कसरी भूमाफियाहरूको चङ्गुलमा परे पर्दा पछाडिको अर्को खतरनाक विषय हो ललिता निवास प्रकरणमा नाम चलेका केही बैङ्क तथा वित्तीय संस्थाहरू नराम्ररी फसेका छन् त्यहाँको जग्गा व्यक्तिको नाममा नामसारी भइसकेपछि बैङ्कमा ती जग्गाहरू धितोमा राखेर अरबौँ रुपियाँ ऋण लिएर भूमाफियाहरूले अर्को अपराध पनि गरेका छन् भ्रष्टाचारको आरोप लागेकाहरूले त बदमासी गरे गरे बैङ्कहरू समेत यति ठुलो ग्रान्ड डिजाइनमा कहाँनिर चुके किन चुके उनीहरूले ऋण दिएको अरबौँ रकम अब के हुन्छ निक्षेपकर्ता आम मानिसको बैङ्कमा रहेको निक्षेप रकम के सुरक्षित होला त आजको समय चक्र ललिता निवास प्रकरणमा 175 जना विरुद्ध मुद्दा दायर गरेसँगै विभिन्न बैङ्कको अरबौँ लगानी अनाधिकृत खरिद बिक्री गरिएको ललिता निवासको 114 रोपनी जग्गा मध्ये अधिकांश जग्गा धनीहरूले सोही जग्गा धितोमा राखेर बैङ्कबाट अरबौँ ऋण लिएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले फेला पारेको थियो जग्गा जफत हुने अवस्था र दोषीलाई कारबाही समेत माग गर्दै अख्तियारले भ्रष्टाचारीहरूलाई विशेष अदालतमा मुद्दा चलाएपछि बैङ्कको लगानी समेत जोखिममा परेको छ बैङ्कको लगानी भनेको ती बैङ्कहरूमा सर्वसाधारण जनताले जम्मा गरेको निक्षेप हो जग्गाको वास्तविकतालाई बुझ्दै नबुझी बैङ्कले भ्रष्टलाई किन ऋण दिए कतै बैङ्कहरूको फटाई ती घुसियाहरूसँग पनि जोडिएको छैन जग्गा धितो राखी ऋण लिनु वा पहिले जग्गाको अवस्थाका बारेमा यथेष्ट बुझ्नु बैङ्कको कर्तव्य हो कि होइन प्रश्न उब्जिएको छ र बैङ्कहरू पनि अनुसन्धानको घेरामा परेका छन् अख्तियारले सार्वजनिक गरेको तथ्याङ्क अनुसार 12 बैङ्क तथा वित्तीय संस्था र एउटा सहकारी संस्थाले यसरी ठुलो ऋण दिएका छन् 13 बैङ्क तथा वित्तीय संस्थाबाट 2,41,69,36,125 रुपियाँ ऋण प्रवाह भएको छ यसरी ऋण दिनेमा पहिलो नम्बरमा नेपाल इन्भेस्टमेन्ट ब्याङ्क परेको छ उसले 1,48,20,00,000 ऋण दिएको छ कुन बैङ्कले कसको नाममा कति ऋण दिए त नेपाल इन्भेस्टमेन्ट ब्याङ्कबाट इन्दु शर्मा ₹69 करोड पुरुषोत्तम पौडेल ₹43 करोड विवेक सुवेदी 10 करोड हाल ग्लोबल ब्याङ्कमा गाभिएको आइएमई फाइनेन्सबाट उमा कुमारी ढकाल 72 लाख माधवी सुवेदी 1,90,00,000 शोभा कान्त ढकाल 3,75,00,000 लक्ष्मी ब्याङ्कबाट कामना गुरुङ 14,35,00,000 सरला गुरुङ 1,83,00,000 कल्याण गुरुङ 14,35,00,000 युनिक फाइनेन्सियलबाट बद्री लक्ष्मी श्रेष्ठ 1 करोड मन्दी गोर्खाली 2 करोड हाल प्रभु ब्याङ्कमा गाभिएको किस्ट ब्याङ्कबाट सरस्वती गुरुङ र सरला गुरुङ 10 करोड हाल कुमारी ब्याङ्कमा गाभिएको काष्ठमण्डप डेभलपमेन्ट ब्याङ्कबाट नितु गुरुङ ₹1,40,00,000 हाल महालक्ष्मी विकास ब्याङ्कमा गाभिएको यति विकास ब्याङ्कबाट सन्दीप ढकाल ₹49,00,000 एनआइसी एसिया ब्याङ्कबाट प्रवीण ताम्राकार ₹75,78,125 प्राइम ब्याङ्कबाट सन्ध्या साक्य ₹7,82,00,000 एन्डेप विकास ब्याङ्कबाट नुतुन श्रेष्ठ ₹20,00,000 हिमालयन ब्याङ्कबाट सङ्गीता कोठारी ₹3,31,00,000 महालक्ष्मी विकास ब्याङ्कबाट नवीन पौडेल ₹49,00,000 नेपाल ब्याङ्कबाट भारती पाण्डे ₹1 करोड र आर्यतारा बचत तथा ऋण सहकारी संस्थाबाट केशव तुलाधर ₹2 करोड यसरी कुल 13 बैङ्क तथा वित्तीय संस्थाबाट 2,41,69,00,000 रुपियाँ ऋण गएको छ जनताले जम्मा गरिदिएको निक्षेपकै आधारमा बैङ्कहरूले ऋणीहरूलाई कर्जा प्रवाह गर्ने हो तर कठोर मेहनतका साथ आर्जन गरेको जनताको निक्षेपलाई बैङ्कहरूले ब्याज कमाउने धाउन्नमा अवैध मामलामा
प्रयोग नगरोस्। यो तिमीहरू त जम्मा छैन त्यहाँ 15% पैसाहरू छ, 85% त 20% त 30% त उनीहरूको हो, 85% त पब्लिकको पैसामा चाहिँ नि उहाँहरूले 10% पैसा हालेर 90%मा चाहिँ खेलवाड गर्नु चाहिँ नि एकदम च्यालेन्जिङ हो। यसमा चाहिँ हामीले अब एजीमा पनि भन्यौँ, यो सतर्क गराउने काम पनि बारम्बार गरिरहेका छौँ। चासोको विषय बैङ्कहरू डुब्छन् कि उक्सन्छन् भन्ने मात्र होइन, सामान्य जनताको निक्षेप कालो व्यापारमा प्रयोग गरेर बैङ्कहरू मोटाउने पद्धतिको विकास नहोस् भन्ने हो। बैङ्कहरूले ख्याल गर्नुपर्ने कुरा, फस्दा आफू मात्रै फसिन्न, बैङ्कसँग जोडिएका लाखौँ निक्षेपकर्ताहरू समेत जोखिममा पर्ने भएकाले यसतर्फ सतर्क बन्न जरुरी छ। बैङ्कहरूले लापरवाही त गरेकै हुन्, लगानीकर्ताहरू समेत यसबाट सञ्चालकहरूप्रति आक्रोशित देखिन्छन्। बैङ्क तथा वित्तीय संस्थाहरूमा यति बेला तरङ्ग पैदा भएको छ कि अरबौँ रुपियाँ कसरी सकार्ने भनेर। खराब कर्जा असुल गर्न बैङ्कहरूलाई अहिले ठुलो चुनौतीको विषय बनेको छ। ललिता निवास प्रकरणमा सबैभन्दा बढी खराब कर्जा प्रवाह गर्ने बैङ्कको रूपमा इन्भेस्टमेन्ट बैङ्क देखिएको छ। नेपाल इन्भेस्टमेन्ट बैङ्कको अवस्थाका बारेमा अध्ययन गर्दै जाँदा यो पनि देखिएको छ कि वित्तीय बजारमा सबैभन्दा बढी ओह्रालो लाग्ने बैङ्कको रूपमा यो बैङ्क देखिएको छ। पाण्डे परिवारले यो बैङ्कमा कसरी हाली मुहाली चलाइरहेको छ, लगानीकर्ताहरू बीच नै कुटाकुटको अवस्था सिर्जना किन भयो, किन जनताको विश्वास गुमाउँदै गइरहेको छ यो बैङ्कले, यसको केही महत्त्वपूर्ण तथ्य सहित हामी उपस्थित हुनेछौँ यो ब्रेकपछि। बैङ्क भनेको अरू निजी संस्था जस्तो आफू अनुकूल मात्रै हुनलाई होइन, उसँग केही सामुदायिक दायित्वहरू पनि जोडिएको हुन्छ। जनताको विश्वास जितेर उसको निक्षेप जम्मा लिने र निश्चित लाभ दिएर जनताको निक्षेप लगानीको रूपमा अघि बढाउने हो। जनता चाहन्छन् आफ्नो निक्षेपलाई बैङ्कले सही र उत्पादनशील कार्यमा लगानी गरोस्। तर पछिल्लो समय नेपाल इन्भेस्टमेन्ट बैङ्कको गतिविधि हेर्ने हो भने बढी नाफा कमाउने दाउमा मनपरी गर्ने क्रम बढिरहेको छ। इन्भेस्टमेन्ट बैङ्क का सञ्चालकहरूले लगानीकर्ताहरूको मन त जित्न सकिरहेको छैन भने जनताको विश्वासलाई कसरी टिकाउला, यो रिपोर्ट हेरिसकेपछि तपाईँ समेत निधार खुम्च्याउन बाध्य हुनुहुनेछ। नाम चलेको र जनताले विश्वास गरेको बैङ्क अन्तर्गत पर्छ नेपाल इन्भेस्टमेन्ट बैङ्क। त्यसैले तपाईँलाई लाग्न सक्छ यसले सुरक्षित लगानी गर्ला, तर जनताको विश्वासमा इन्भेस्टमेन्टले धोका दिन थालेको छ। यो बैङ्कले कैयौँ नेपाली बचतकर्ताहरूको बचत रकममा मन परी गर्न थालेको छ। कहिले लगानीकर्ताहरू बीच नै कुटाकुटको स्थिति सिर्जना हुन्छ त कहिले भ्रष्टहरूको पछि लाग्दा जनताको निक्षेपमाथि खेलवाड हुने स्थिति आउँछ। बैङ्क सञ्चालकहरूको भाँड भैलोका कारण यस बैङ्कमाथिको विश्वसनीयता ओह्रालो लाग्न सुरु भएको छ। ललिता निवास जग्गा प्रकरण बाहेक इन्भेस्टमेन्ट बैङ्कले 2 अर्ब रुपियाँ यस अघिकै खराब कर्जाको भारी बोकिरहेको छ। सिएमसीले मुद्दा जितेपछि काउन्टर ग्यारेन्टी बापत नेपालमा तनहुँ हाइड्रोलाई दिएको इन्भेस्टमेन्ट बैङ्कको करिब 2 अर्ब रुपियाँ असुल उप गुमेको छ। यसरी इन्भेस्टमेन्ट बैङ्कलाई यस आर्थिक वर्षमा मात्रै अर्बौँ रुपियाँ चुना लागेको छ। ललिता निवास जग्गा प्रकरणमा बैङ्कका सञ्चालकहरू भूमाफियाको सङ्गतले बिग्रिएको लगानीकर्ताहरूको दावी छ। यहाँले यो भन्नुभयो कुरा मलाई यसबाट चाहिँ यो लाग्छ कि यो चाहिँ यो माफियाहरूको जस्तो बालुवाटारको यसमा जस्तो एउटा ढकाल छन् तिनको चाहिँ अब यिनीहरूको लोभमा चाहिँ पसेर लसर भनेर त्यहाँ लगानी गर्नुभयो, त्यसमा चाहिँ उहाँहरूको चाहिँ टेक एन्ड गिभ एन्ड भयो होइन, यो त हामीले 100% नै भन्नेछ होइन भनेदेखि तपाईँको एउटा मेलन्चीमै भन्नुहोस् एउटा जाबर बुलडोजर डोजरमा गएर चाहिँ लगानी गरेर चाहिँ पाउने 2-2 अर्ब चाहिँ लगानी गर्न सक्छ त, त्यसमा उहाँहरूको के स्वार्थ नभए अथवा माफियाहरूको बङ्गुलमा नपरे त उहाँहरूले लगानी गर्न सक्नुहुन्न नि होइन, जो पनि हामीले लाटो हिसाबले पनि देख्न सकिन्छ बाबा। नत्र भने म पनि हेर्नुहोस् एउटा कुनै ऋण लिने संस्थामा काम गरेर चाहिँ म दारी फुलेर चाहिँ म 30 वर्ष काम गरेँ, हामीले त्यो हेर्न गयो भने उसको जग्गा कति छ, धितो कति छ, त्यसमा चाहिँ 60% दुनियाँ मूल्याङ्कन गरेर मात्रै लगानी गर्नुपर्छ। अब उहाँहरूले मूल्याङ्कन सुगानी पाउने 2 अरबलाई हेर्नुहोस् त आमामा। यो बैङ्क ओह्रालो बाटोमा लाग्नुको कारण बुझ्न धेरै टाढा जानु पर्दैन। गत आर्थिक वर्षको नाफाबाट उसले सेयर धनीलाई दिएको लाभांश हेरे मात्रै पनि पुग्छ। 10.5% बोनस र बोनसमा लाग्ने कर सहित 8.50% नगद लाभांश गरी कुल 19% लाभांश वितरण गरेको छ। यो अघिल्लो वर्षको तुलनामा 21%ले कम हो। लाभांश रकम बढ्नुको साटो कम हुँदै गएपछि लगानीकर्ताहरू बीच नै कुटाकुटको स्थिति आएको छ। लगानीकर्ताहरू आक्रोश पक्दै सञ्चालक
प्रति विश्वासको खडेरी सुरु भएको बताउँछन्। मैले त भन्दै यही स्थिति हो भने मैले अघि भने नि बङ्गलादेशको स्थिति आउन चाहिँ सक्छ, त्यस कारणले उहाँहरूले चाहिँ यो पब्लिकको लगानी यस्तोमा छ, उहाँहरूले चाहिँ एउटा च्यालेन्जिङ भएर चाहिँ एकदम रिसि भएर बस्नुपर्ने ठाउँ ब्याङ्क चलाएको ठाउँमा यस्तो भएर खालि चाहिँ एउटा सेवाधनीलाई चाहिँ वास्ता नगर्ने, अब हाम्रो चाहिँ भयो साना सघाय सेवाधनीलाई लगानी नगर्ने, हामी जस्तो एक्टिभ मान्छेलाई चाहिँ गयो साधारण सभामा पनि हामी गएर बोल्नु छिटो बोल्नुहोस् भन्यो अध्यक्ष अथवा हस्तक्षेप गर्ने, पुरा हाम्रो भएको कुरा राख्नु नदिने, यस्तो किसिमले चाहिँ उहाँहरूले चाहिँ एकदम पेलेर ठेलेर चाहिँ मेलेर जाने इतिले गर्दा पनि यो भएको हो जस्तो चाहिँ मलाई लाग्छ। लगानीकर्ताहरूलाई नै बैङ्कप्रति विश्वास घटेपछि जनताले चाहिँ कसरी विश्वास गरोस्? ललिता निवास जग्गा प्रकरणमा फँसेपछि इन्भेस्टमेन्ट बैङ्कको अवस्थाको बारेमा यस बैङ्कका कोही पनि चुइक्क बोल्न छाडेका छन्। बैङ्कका अध्यक्ष पृथ्वी बहादुर पाण्डे, सिइओ ज्योति पाण्डे लगायत कोही पनि मिडियाको सम्पर्कमा आएका छैनन्। न उनीहरू फोन उठाउँछन्, न म्यासेजको रिप्लाई नै दिन्छन्। जवाफविहीन भएपछि मिडियासँग छल्दै हिँडिरहेका छन्। बैङ्कका अरू लगानीकर्ताहरूलाई छल्दै इन्भेस्टमेन्ट बैङ्कलाई पाण्डे परिवारले रजाई गरिरहेको स्वयं लगानीकर्ताहरू बताउँछन्। बैङ्कका अध्यक्ष पृथ्वी बहादुर पाण्डे, सिइओ ज्योति पाण्डे एकै परिवारको दाजुभाइ हुन्। उनीहरूको मनपरीबाट लगानीकर्ताहरू समेत आजित भएका छन्। चालु आर्थिक वर्षको पुष मसान्तसम्ममा बैङ्कले 1,66,61,00,000 रुपियाँ खुद नाफा आर्जन गरेको छ। यो गत आर्थिक वर्षको यसै अवधिको तुलनामा 30,94,00,000 रुपियाँ कम हो। ब्याज आम्दानी बढे पनि ब्याज खर्च बढ्न गई खुद ब्याज आम्दानी घटेसँगै निष्क्रिय कर्जा बढेपछि बैङ्कको खुद नाफा घट्न पुगेको हो। यस्तै पछिल्लो 3 महिनाको समीक्षा अवधिमा बैङ्कको सञ्चालन मुनाफा 46,28,00,000 रुपियाँ घटेर 2,38,08,00,000 रुपियाँमा सीमित भएको छ। खुद नाफामा गिरावट आएसँगै बैङ्कको प्रति सेयर आम्दानी पनि घटेको छ। गत आर्थिक वर्षमा पनि वर्षभरिमा बैङ्कको मुनाफा 6.5% घटेर 3,41,00,000,00 सीमित भएको थियो। त्यस्तै बैङ्कको विवरण योग्य मुनाफा बैङ्कको वितरण योग्य मुनाफा 1,39,00,00,000 मात्र रहेको थियो। यसरी इन्भेस्टमेन्ट बैङ्कको ओह्रालो यात्रालाई ख्याल गर्दै राष्ट्र बैङ्कले मर्जरमा जान आग्रह गर्ने तयारी गरिरहेको छ। यति पुरानो र नाम कमाएको बैङ्क मर्जरमा जाने स्थिति निर्माण हुनु बैङ्क सञ्चालकहरूको धराशायी यात्रा हो। दर्शकहरू, देखिहाल्नुभयो इन्भेस्टमेन्ट बैङ्कभित्रको राम कहानी। हामी फेरि पनि भन्छौँ, यो एक निजी संस्था भएर पनि हजारौँ जनताको अरबौँ निक्षेप भएको बैङ्क हो। त्यसैले जनताको भरोसालाई मध्यनजर गर्दै सचेत गराइरहेका छौँ। ललिता निवास जग्गा प्रकरणमा पनि कतै भूमाफियाहरूको जाल झेल र लेनदेनमा बैङ्कहरू मिसिएका त होइनन्? अब बैङ्कहरूले 2,48,00,00,000 रुपियाँ कसरी सकार्लान्? कि डुब्छन्? कतै जनताको निक्षेपमाथि नै खतरा त हुने होइन? आउनेछौँ ब्रेकपछि। यति बेला बैङ्कर्स बीच ललिता निवासको जग्गामा प्रवाह भएको ऋण कसरी सकार्ने भन्ने चिन्ता चुलिँदै गएको छ। यति बेला बहस र विमर्श थप बढ्दै गएको छ कि बैङ्कहरूलाई त धक्का लाग्यो नै, यसको असर बैङ्कमा पैसा जम्मा गर्ने जनतामा पर्छ कि पर्दैन? निक्षेपकर्ताहरू कति सुरक्षित छन्? हेरौँ एक रिपोर्ट। जानकारहरूका अनुसार ललिता निवासको जग्गा सरकारी जग्गा प्रमाणित भइसकेपछि र यो कार्य गैर कानुनी भनी यसको किनबेचमा संलग्न 175 जना विरुद्ध भ्रष्टाचारको मुद्दा नै दायर भइसकेको अवस्थामा बैङ्कहरूले ऋणको रूपमा प्रवाह गरेको रकम समेत डुबेको छ। अब सम्बन्धित बैङ्कहरूले डुबेको कर्जा रकमको नोक्सानी व्यवस्था गर्नुपर्ने हुन्छ। कर्जा प्रवाह गर्दा धितो राखिएकोमा त्यस्तो धितो गैर कानुनी, अवैध वा कृत्य ठहर भएमा ऋणी र साक्षी, जमानत बस्ने समेतको अन्य जाय जेथाबाट समेत असुल्न सकिन्छ भन्ने कानुनी व्यवस्था छ। यसको अर्थ ललिता निवासको जग्गामा धितो राखी ऋण प्रवाह गर्ने सबै बैङ्क तथा वित्तीय संस्थाहरूले तत्काल कर्जा नोक्सानी बापत प्रोभिजनिङ गर्नुपर्ने हुन्छ। यदि त्यसो नभएको खण्डमा बैङ्कको अवस्थामा यसले ठूलो झट्का दिने नै छ। आम मानिसले गरिरहेको विश्वास जुन बैङ्कहरूको अमूल्य सम्पत्ति हो त्यो गुम्ने खतरा बढेर जान्छ। यद्यपि यसले सर्वसाधारणको निक्षेपमा भने कुनै असर नपार्ने राष्ट्र बैङ्कको धारणा छ। अब यो प्रकरण अगाडि आइसकेपछि नेपाल राष्ट्र बैङ्कले पनि विभिन्न बैङ्क वित्तीय संस्थाहरूलाई पत्र पठाएर कसको योसँग सम्बन्धित लगानी रहेको छ त्यसको डिटेल्स मागिरहेछ। त्यो डिटेल्स मागिसकेपछि अनि हामी कसको लगानी कति छ भनेर आकलन गर्छौँ र तदनुरूप यससँग सम्बन्धित केही थप निर्देशन जारी हुन्छ। जग्गा धितोमा लिएर कर्जा प्रवाह गर्दा
लालपूर्जा भएको जग्गा उक्त व्यक्तिको हो या होइन भनेर सोध्न नमिल्ने भएका कारण आफूहरूको कुनै दोष नरहेको बैंकर्सको तर्क छ। कुनै व्यक्तिको आफ्नै जग्गा हो वा चोरीको हो हेर्ने मालपोतको क्षेत्राधिकारभित्र पर्ने बैंकर्सहरूको दावी छ। अब जुन ब्याङ्कहरूले यो जग्गा धितोमा लिएको छ उहाँहरूले पनि हेर्नुहुन्छ होला, किनभनेदेखि हामीले धितोमा लिँदाखेरि मालपोतबाट लिने हो होइन। मालपोतबाट जाँदाखेरि चाहिँ हामीले जहिले पनि सोध्नु सक्दैनौँ कि यो कानुनी रूपमा मेरो होइन यहाँको जग्गा हो कि होइन, उहाँको जग्गा हो कि होइन भनेर। मालपोतले तपाईँको जग्गा हो भनेर धितोमा राखिदियो भनेदेखि ब्याङ्कले हेर्ने त्यो मात्रै हो। त्यो हेरेर चाहिँ हामीले धितोमा राखेको छ भनेदेखि हाम्रो वित्तीय संस्थाहरूको भ्यू पोइन्ट चाहिँ नेपाल सरकारकै निकायबाट हामीले मालपोतबाट नै मर्गेज गरेर लिएर आएको हो। त्यही भएर चाहिँ त्यो हाम्रो दायित्वमा पर्छ कि पर्दैन, यो होइन साँच्ची नै तपाईँको हो कि कसैको चोरेको हो, यो त्यो त मालपोतले हेर्नु पर्ने हो भन्ने छ। सोझो अर्थमा बैङ्कहरूको दोष देखिन्न। सरकारी जग्गा एउटा निजी मानिसहरूको सम्पत्तिमा गइसकेको हुनाले त्यसलाई धितोमा राखेर बैङ्कहरूले कर्जा प्रवाह गरेको हो। बैङ्कमा आउनु अगाडि जे जस्तो अवस्था भए पनि बैङ्कमा ऋण माग गर्दै आउँदाको अवस्थामा कागजी प्रक्रिया दुरुस्त रहेकाले बैङ्कको पहिलो दोष नरहेको पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्रीको भनाइ छ। त्यो चाहिँ कस्तो भने एउटा निजी मान्छेको सम्पत्तिमा गइसकेका हुनाले त्यसलाई धितोमा राखेर उनीहरूले कर्जा प्रवाह गरे हो। त्यसो भएको हुनाले उनीहरूले गरेको चाहिँ त्यो पैसा भुस हुन्छ भन्ने चाहिँ होइन। के भन्छ भने ती ऋणीहरूको अरू सम्पत्तिबाट पनि ब्याङ्कले असुल उपर गर्न सक्ने हक रहन्छ। त्यसो भएको हुनाले ब्याङ्कहरू असुरक्षित छन् भन्ने मलाई लाग्दैन। यस प्रकरणमा बैङ्क तथा वित्तीय संस्थाले पनि धितो राखेर ऋण दिएकोमा कहीँ न कहीँ बैङ्कहरूलाई समस्या पर्ने देखिन्छ। परिबन्धमै परे पनि साँचो दोषी पत्ता नलागुन्जेल बैङ्कर्सलाई यसमा समस्या पर्ने वित्तीय क्षेत्रका जानकारहरूको भनाइ छ। त्यो भ्यालेटरले पनि बदमासी गरेको भयो होइन, र यसमा त एउटा मात्र ब्याङ्क इन्भल्भ होइन, एउटा मात्र पार्टी इन्भल्भ होइन, यसमा त दर्जनौँ पार्टी इन्भल्भ छन्, यसमा 8-10 ब्याङ्क इन्भल्भ छन्, र हरेक ब्याङ्कको सबै भ्यालेटरले यही जग्गालाई मात्र बदमासी गऱ्यो भनेर भन्न आई थिङ्क इट्स भेरी भेरी डिफिकल्ट होइन। त्यो सायद भन्न नसकिएला नमिल्ला। सो यसमा चाहिँ नि मलाई जहाँसम्म लाग्छ ब्याङ्कहरू चाहिँ नि परिबन्धमा फसिया चाहिँ नि हो र यसबाट उम्कन जानु सक्दैन। ब्याङ्कहरू चाहिँ नि जबसम्म त्यो सम्बन्धित ऋणी जसले जग्गा राखेर लियो अर्को सब्स्टिट्युट कोलाटरल दिँदैन भने चाहिँ नि ब्याङ्कहरूलाई चाहिँ नि यसमा 100% प्रोभिजन गर्नुबाहेक यसको अर्को विकल्प चाहिँ रहँदैन। मूल कुरा बैङ्कहरू यो सब जान्दा जान्दै गलत धितोमा ऋण दिएका थिए या परिबन्धमै परेका हुन्, यसको छिनोफानो अनुसन्धानको क्रममा खुल्दै जाला। यद्यपि यस घटनाले बैङ्कहरूलाई पनि नयाँ सबक सिकाएको छ। ललिता निवास जग्गा हिरामिनाको घटनाले लहरो पहरो सबै तानेको छ। अनुसन्धानको क्रममा अरू थप रहस्य र अख्तियार दुरुपयोगहरू खुल्दै जाला। ललिता निवास प्रकरणको अर्को पाटो बैङ्क र वित्तीय संस्थाहरूको एकहोरो र मनपरी उदाङ्गो पनि भएको छ। यसले सच्चिने पाठ सिकाएको छ र जिम्मेवार बन्ने पनि। हवस् त, आजलाई समय चक्र यति नै। विकृति र व्यतिथिका विरुद्धमा हाम्रो कलम र आवाजहरू निरन्तर सशक्त हुनेछन्। हामी हाम्रो यात्रामा कदापि थाक्ने छैनौँ। नमस्कार।